होइन, जेठ सात गते संसद विघटन भइसकेपछि केपी शर्मा ओली सांसद रहेनन्, र संविधानत र राजनीतिक रूपमा हेर्ने हो भने तपाईँको जेठ सात पछि यो सरकार केयरटेकर सरकार हो, काम चलाउ सरकार हो, र उसको मूलत उद्देश्य भनेको संविधानत अर्को संसदको चुनाव गराउने, बिउताउने र त्यो त्यसपछि बनेको अर्को सरकारलाई सत्ता हस्तान्तरण गर्ने। र यो बिचमा तपाईँको यो छ महिनाको बिचमा यो केयरटेकर प्रधानमन्त्रीले तपाईँको राष्ट्रलाई दूरगामी असर गर्ने खालको, या मन्त्री परिषद विस्तार भयो, या राष्ट्रिय र जनताको विपरीत हुने दीर्घकालीन नीति निर्णय निर्देशनहरू, कार्यकारी निर्णयहरू गर्न पाउँदैन। र हिजोको जुन सर्वोच्च अदालतको जुन फैसला छ, त्यो पहिलो नजरमै तपाईँको यो सरासर असंवैधानिक हो, गैर कानुनी हो, अराजनीतिक हो। यो त पहिला पनि दुईवटा नजिर शेरबहादुर देउपाको पालामा र डाक्टर बाबुराम भट्टराईको पालामा यो नजिर भएको थियो। यो केयरटेकर सरकार हो। हेर्नुहोस्, एउटा कुरा हामीले के बुझ्नुपर्दछ संविधानबद्ध भन्नाले, जुन सदस्य तपाईँको संविधान सभाको सदस्य छैन ऊ प्रधानमन्त्री योग्य या मन्त्री योग्य हुँदैन। र 21 जुन मन्त्रीहरू नियुक्ति भए ती सांसद छैनन्। आजका दिनमा अस्तिसम्म थिएन, होइन, अस्तिसम्म सांसद र तपाईँको कुनै गैर सांसदलाई तपाईँको उप प्रधानमन्त्री मन्त्री त्यो संविधान त बनाउन मिल्दै मिल्दैन। र यो केयरटेकर सरकार हो। र यो केयरटेकर सरकारले को एउटा मात्रै उद्देश्य हो, त्यो उद्देश्य भनेको के हो भन्दाखेरि तटस्थ निष्पक्ष भयरहित लोकतान्त्रिक विधि विधान अनुसार, होइन, 6 महिनाभित्र संसदको निर्वाचन गराउने काम मात्रै हो। यसको मतलब चाहिँ आलो पालो मिलाएर ओलीले चाहिँ सबैलाई मन्त्री बनाउने, सबैलाई ड्यामेज गरिदिने खेल खेले जस्तो देखियो। यो त सरासर गलत हो। ओली भन्नुहोस् या राष्ट्रपति भन्नुहोस् का काम कारवाहीहरू, हेर्नुहोस्, संसारमा एउटा संसदलाई दुई दुई पटक विघटन गरेको इतिहास छैन। कुनै पनि संसद पार्लियामेन्टरी सिस्टम भएको डेमोक्रेटिक कन्ट्रीमा एउटै संसदलाई, होइन, एकचोटि होइन दुई दुईचोटि विघटन गरेको इतिहास र घटना र नजिर संसारमा कहीँ छैन। तर दुर्भाग्यवश, होइन, केपी शर्मा ओली र विद्यादेवी भण्डारीका काम कारवाहीले गर्दाखेरि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज हुने भयो हाम्रो व्यवस्था, हाम्रो प्रधानमन्त्री र हाम्रो राष्ट्रपति। दुर्भाग्य छ, हेर्नुहोस्, दुर्भाग्य छ। होइन, आजको दिनमा तपाईँको सार भन्ने हो भने रूपमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो दुरूप हो, होइन। जसपा दुईवटा देखिएको, एउटा अर्को गठबन्धनमा र अर्को अर्को गठबन्धनमा, र ओली पनि तपाईँको आजको दिनमा तपाईँ हेर्नुभयो भने त्यो सारमा तत्कालीन नेकपा एमालेको अध्यक्ष र सभापति जस्तो लाग्छ, प्रधानमन्त्री जस्तो। तर मोटामोटी आजका दिनमा केपी शर्मा ओली र पूर्व राजपा या जसपाका एउटा घटक मोटामोटी भारतीय संस्थापनद्वारा रद्वारा सञ्चालित छन्। र आजको दिनमा केपी शर्मा ओली, महन्त ठाकुर र राजेन्द्र महतोको जुन गठबन्धन छ, जुन समीकरण छ, होइन, जुन सहकार्य छ, त्यो भनेको के हो भन्दाखेरि तपाईँको सामन्त कुमार गोयलको भ्रमणपछिको यो तपाईँको गठबन्धन सहकार्य हो। भनेपछि ओली र महन्त ठाकुर मोटामोटी दिल्ली संस्थापनका दलालहरू हुन्। दिल्ली संस्थापनका इसारामा, मालिकका इसारामा, होइन, उनका प्रभुका इसारामा यी दलालहरू क्रियाशील छन् र सहकार्यरत छन्। अब महन्त ठाकुर राजेन्द्र महतोहरूले चाहिँ, म त्यसको चाहिँ म ठेकेदार नै हो झैँ गर्थे, अब यिनीहरू चाहिँ अझै छन् कि ठेकेदारी सक्यो? न यी मधेसका ठेकेदार रहे आजको दिनमा, न यी थारूका ठेकेदार रहे, न रेशम थारूलाई यिनीहरूले छोडाउँछन्। यी त ठेकेदार त तपाईँको मोदीका ठेकेदार है, नरेन्द्र मोदी भारतका जो प्रधानमन्त्री छन् र भाजपाको जुन पार्टी छ, भारतको पार्टी र भारतीय मूलका आप्रवासीहरू जुन नेपालमा बसिरहेछन् तराईमा, काठमाडौँमा, उनका तपाईँको दलाल हुन्, उनका तपाईँको इसारामा चल्ने हुन्। यी नेपाल र नेपालीका या तराईका जनताका तपाईँको पक्षधर अब रहेनन् आजको दिन। बडा प्रश्न हो, बडा प्रश्न भयो आजका दिनमा महन्त ठाकुर, राजेन्द्र महतो र केपी शर्मा ओलीका प्रभु या उनका रिमोट कन्ट्रोल भनेको को हो भन्दाखेरि सामन्त कुमार गोयल अनि तपाईँको त्यहाँको विदेश मन्त्री र नरेन्द्र मोदीका इसारामा क्रियाशील छन्। केपी शर्मा ओली, महन्त ठाकुर र राजेन्द्र महतो नेपाल र नेपालीका र नेपालका हुँदै होइन रहेछन्। त्यो प्रश्न भयो, त्यो क्रिस्टल क्लियर भएको छ। त्यसमा अब हामी तपाईँको दुविधामा बस्नै पर्दैन, त्यो बडा क्लियर भयो। यी तपसिलका विषय हुन्, होइन, यी तपसिलका विषय हुन्।
यी राजनीतिका लागि राजनीति गर्ने विषय हुन्। हिजोसम्म यिनीहरूले के भन्थे भन्दाखेरि हामीलाई सत्ता होइन, हामीलाई सार्वभौम सत्ता चाहिन्छ। यिनीहरूले हिजोसम्म के भन्थे भन्दाखेरि हामीलाई नगदी, हामीलाई उधारो होइन नगदीमा चाहियो भन्थे। हिजोसम्म यिनीहरूले के भन्थ्यो भने रेशम थारू दिल्ली बजार खोरबाट रिहान नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ भन्थे। तर आज रेशम थारू दिल्ली बजारको तपाईँको खोरमै छ र यिनीहरूका यी दलालहरूका, भारतीय दलालहरूका भाषाहरू परिवर्तन भएका छन्। के भाषा प्रयोग गर्दैछन् भन्दाखेरि हामी अब संविधान र कानुनअनुसार जे हुन्छ सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो स्वीकार्य छ। र हामी दिल्ली बजार खोरको ताला फोडेर हामी रेशम थारूलाई निकाल्न सक्दैनौँ भन्ने भाषा परिवर्तन गर्दछ। यसबाट के बुझिन्छ भन्दाखेरि ती पोलिटिकल स्टन्टका लागि, ती तपाईँले उठाएका कुराहरू पोलिटिकल स्टन्ट मात्रै हुन्। यी मूलत भनेको लैनचोर होइन, त्यसपछि भारतीय संस्थापनका इसारामा होइन, मालिकका इसारामा, निर्देशनमा, नियन्त्रणमा होइन, उनीहरूका तपाईँको रोजीरोटीमा, उनीहरूका तपाईँको सत्ता र भत्तामा क्रियाशील र सक्रिय छन् नेपालमा। केपी शर्मा ओलीको पछिल्लो तपाईँको पछिल्लो त नेकपा एमालेभित्र नेकपाभित्रको अन्तर्विरोध, ऋषि कटेलको मुद्दाको फैसलापछि होइन, तत्कालीन नेकपा विघटित भइसकेपछि र यो विभिन्न घटनाक्रमपछि केपी शर्मा ओली अब विफल भएको छन्। हेर्नुहोस्, एकपछि अर्को राष्ट्रहित र जनहित काम कारवाहीका कारण केपी शर्मा असफल भएका छन्। केपी शर्माले कोभिडमा महामारीलाई पनि नियन्त्रण गर्न असफल भएका छन्। केपी शर्मा ओलीको सरकारले भ्याक्सिनेट गर्नमा पनि असफल भएका छन्। हेर्नुहोस्, भनेपछि केपी शर्मा ओलीले शान्ति र समृद्धिका त टाढाको कुरा भयो, अब होइन, शान्ति र समृद्धिका कुरा टाढाको कुरा भए, केपी शर्मा ओलीले जाबो अहिलेसम्म जाबो 20 लाख भ्याक्सिन मात्रै भ्याक्सिनेट गर्न सकेका छ। जबकि नेपाली जनता काठमाडौँमा हामी 50-60 लाख छौँ, 3 करोड जनसङ्ख्या छ होइन, र आफ्नै कारणले कोरोना नियन्त्रण भयो होला होइन, तर यो मोटामोटी स्टेटलेस केपी शर्माको कार्यकाल, उहाँको पर्फर्मेन्स, उहाँको गभर्नेन्स फेलियर भएको छ। र केपी शर्मा ओलीलाई हामीले पास मार्क दिँदाखेरि उहाँ फेल हुनुभएको छ। हामीले 10 केपी शर्मा ओलीलाई 10 मार्क्स मध्येमा उहाँलाई हामीले 1-2 मार्क्स मात्रै पाउनु भएको छ। मोटामोटी केपी शर्मा ओली आजको दिनसम्म आइपुग्दाखेरि र हिजोको सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशपछि होइन, विस्तारित मन्त्री परिषद विघटन र खारिजीपछि केपी शर्मा ओलीले नैतिकताका आधारमा पदत्याग गर्नुपर्छ। उहाँलाई थोरै पनि अलिक नैतिकता छ भने, यदि वास्तवमा उहाँ थोरै पनि मार्क्सवादी हो, लेनिनवादी हो भने होइन, जबजाका हिमायती हुन् भने, गरिब र मजदुरका हिमायती हुन् भने, उहाँले 1 सेकेन्ड हिजोको फैसलापछि बाटो तपाईँको प्रशस्त गर्नुपर्छ, बाटो छोडिदिनु पर्दछ, थोरै नैतिकता छ भने पनि। अब यो तपाईँले धेरै ठुलो प्रश्न गर्नुभयो, धेरै गम्भीर प्रश्न गर्नुभयो। हेर्नुहोस्, नेपाल र नेपालीको यो 21वीं सदीमा यो दुर्दशाको हुनुको मूल कारण भनेको यसको ठुलो फेरिस्त छ। हेर्नुहोस् होइन, 2007 सालदेखि या भन्नुहोस् 104 वर्ष जहानिया निरङ्कुश राणा शासन, त्यसपछिको तपाईँको 2007 सालपछि काङ्ग्रेस कम्युनिस्टको सरकार, 30 वर्ष पञ्चायती व्यवस्था, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था, र 47 पछिको तपाईँको यो प्रजातान्त्रिक या संसदीय व्यवस्थापछि अहिलेसम्म आइपुग्दाखेरि, र जसरी नेताहरू, जसरी पार्टीहरूको गठन, अहिले त यो पार्टीहरूको वैधानिकतै सकिसक्यो। हेर्नुहोस्, हामी मल्टिपार्टी सिस्टमको कुरा गर्छौँ, बहुदलीय व्यवस्थाको लागि हामी लडेको हौँ होइन, 2047 सालमा बहुदलीय व्यवस्था हुन्छ। र आजको दिनमा यो दलहरू, काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राजावादी पार्टीहरू भन्नुहोस् या जसपा भन्नुहोस्, सबैले तपाईँको 6-7 वर्ष पार गरिसके, र जो अध्यक्ष छन् ऊ निरन्तरै अध्यक्ष छन्। भनेपछि के भन्न खोजेको के हो भन्दाखेरि, पार्टीहरूको आन्तरिक लोकतन्त्र नहुनु होइन, र पार्टीहरूका सङ्गठनहरू, भातृ भगिनी सङ्गठनहरू पनि डिफङ अवस्थामा हुनु, र जुन संविधान त जुन काम कारवाही गर्नुपर्ने हो, पार्टीहरूले 47 सालपछि जुन अपेक्षा थियो होइन, त्यो पनि विफल हुनु, त्यसभन्दा अगाडि तपाईँको अन्य भन्दा देशी विदेशी शक्तिहरूको कारण पनि हो। 2007 सालको परिवर्तन भन्नुहोस्, 2017 सालको कु भन्नुहोस्, या 47 सालपछिको काम कारवाही भन्नुहोस्, या 52 सालको दीर्घकालीन जनयुद्धको काम कारवाही भन्नुहोस्, या 62-63 आन्दोलनको 12 बुधे सहमति पछिको 62-63 आन्दोलनको शान्ति प्रक्रिया भन्नुहोस्, या
तराईको आन्दोलन थर्वट आन्दोलन भन्नुहोस् या 72 सालको संविधान घोषणा भन्नुहोस् र अहिलेसम्म आइपुग्दाखेरि संविधान घोषणा भइसकेपछिको 5 वर्षको हामीले समीक्षा गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि तपाईँले ठिक भन्नुभयो नेपाल र नेपालीले आत्मनिर्णय गर्ने आफ्नो निर्णय आफ्नो भाग्यको निर्णय आफ्नो तपाईँको स्वविवेकीय निर्णय आजसम्म पाएको छैन होइन त्यो 1950 सुगौली सन्धिपछि 1816 सुगौली सन्धि र 1950 तपाईँको नेपाल विरोधी नेपाल राष्ट्र विरोधी जुन शान्ति तथा मैत्री सन्धि भएको छ 1950 अनि त्यसपछिका विभिन्न घटनाक्रमहरूको जुन देशी मूलत भारतीय भनौँ न भारतीय मध्यस्थतामा जति पनि काम कारवाही भयो त्यो त्यसका कारणले गर्दा नेपाल आज पनि तपाईँको आत्मनिर्णयको अवस्थामा आफ्नो निर्णय गर्ने अवस्थामा स्वविवेकी निर्णय गर्ने अवस्थामा हामी छैनौँ हामी के छौँ कोही परिचालित छौँ कोही स्वचालित छौँ कोही तपाईँको प्रायोजित छौँ ती काङ्ग्रेस भन्नुहोस् ती कम्युनिस्टका भन्नुहोस् ती राजावादीहरू भन्नुहोस् या तराईको त अब उनीहरूले नै तपाईँको त्यो प्लान्टेड गरेको पार्टीहरू उनीहरूले नै जन्माएको हुर्काएको मलजल गरेको पार्टी हो तिनको त कुरै नगरौँ जसको उद्देश्य फिजीकरण गर्ने भुटानीकरण गर्ने सिक्किमीकरण गर्ने अनि मिजो मरिसकरण गर्ने उपनिवेश बनाउने तराईलाई र हुन सक्यो भने 22 जिल्लालाई छुट्टै देश बनाउने जसरी पाकिस्तानबाट तपाईँको पश्चिम बङ्गलादेश जन्माए इन्दिरा गान्धीले त्यो उद्देश्य हो भनाइको मतलब के हो भन्दाखेरि नेपाल वास्तवमै आजसम्म स्थिर र तपाईँको अखण्ड र स्वाधीन र सार्वभौम छैन विभिन्न परिवर्तनहरू भए होइन विभिन्न ट्रायल एन्ड इररहरू भए होइन होइन 2007 17 सालको एउटा प्रयोग भयो अभ्यास भयो 10 वर्ष 30 वर्षको एउटा प्रयोग भयो 30 वर्ष निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था 47 सालपछि तपाईँको 62-63 एउटा प्रयोग भयो अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछिको तपाईँको 3 चुनावपछिको 4 वर्षको कार्यकालको प्रयोग हामीले हेर्दौँ यो विभिन्न ट्रायल एन्ड इरर पछि पनि होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भए तापनि नेपाली नेपालका पार्टीहरू नेपालका नागरिकहरू नेपालका स्टेक होल्डरहरू यहाँका संविधानका पिलरहरू कार्यपालिका न्यायपालिका व्यवस्थापिका सुरक्षा अङ्ग इभन मिडिया होइन अनि औद्योगिक क्षेत्र व्यापारिक क्षेत्र यहाँका मजदुर क्षेत्र र जनजीविकाहरू नेपाल र नेपालीको हातमा छैन दुर्भाग्य छ हेर्नुहोस् होइन ठुलो लडाइँ हामीले लड्नुपर्नेछ अब ओली चाहिँ राजनीतिका कानुनी हिसाबले कसरी अगाडि बढ्लान् त त्यसो भए होइन ओली त मोटामोटी नैतिकता घुमिसक्यो ओलीको होइन मैले अघि पनि भने राजनीतिक रूपमा पार्टीगत रूपमा उहाँको आफ्नै पार्टीगत रूपमा राजनीतिक रूपमा संवैधानिक रूपमा कानुनी रूपमा मानवीय हिसाबले पनि सामाजिक हिसाबले पनि केपी शर्मा ओली हिजोको केपी शर्मा ओली र आजसम्म आइपुग्दाखेरि केपी शर्मा ओली पुरै स्खलित भएको छ पुरै स्खलित भएका छन् र अहिलेसम्म दुर्भाग्यवश केपी शर्मा ओली भारतीय संस्थापनको सामु लम्पसार भरेर साष्टाङ्ग दण्डवत गर्दैछन् दुर्भाग्य छ भोलिका चुनावमा नेपाली जनताले केपी शर्मा ओलीलाई उनका विरुद्धमा जनादेश दिएर झापड हान्नेछन् किनकि नेपाली जनता देशभक्ति छन् राष्ट्रवादी छन् होइन स्वाधीनता पक्षधर छन् होइन चन्द्र सूर्य अङ्कित झन्डाका पक्षधर छन् र जुन पार्टी जुन व्यक्ति भारतीय या चिनियन संस्थापनको विरुद्धमा लम्पसार पर्छन् होइन मालिकहरूको अगाडि साष्टाङ्ग दण्डवत गर्छन् त्यस्ता नेताहरू विस्थापित हुन्छन् थुप्रै उदाहरणहरू छन् भनेपछि उनका लागि राजनीति र कानुनी आधारै छैन अब मोटामोटी यही अवस्था रह्यो जसरी उहाँहरूले तपाईँको हठात् अध्यादेश मार्फत जन्मसिद्ध नागरिकता घोषणा गर्नुभयो होइन हठात् तपाईँका यी एमबेसीका इसारामा प्रिस्क्रिप्सनमा सिफारिसमा जसरी तपाईँको एउटा जन्मसिद्ध नागरिकलाई उप प्रधानमन्त्री सहितका मन्त्री बनाए अङ्कृत नागरिकहरूलाई मन्त्री बनाए एकजना दुईजना होइन 11-11 बनाए प्रदेश नम्बर 2 15 मन्त्री बनाए 8 जिल्लाको जाबोत 8 जिल्लाको 15 मन्त्री बनाए राजेन्द्र महतोदेखि लिएर तपाईँको ऊ तपाईँको उमाशङ्कर अर्गरिया चन्दा चौधरी लगाएर 8 जिल्लाको के आवश्यकता थियो होइन भनेपछि यो प्रभुलाई खुसी पार्न भारतीय संस्थापनलाई खुसी पार्न मोदीलाई खुसी पार्न यही अवस्था रह्यो होइन भने केपी शर्मा ओलीको राजनीति समाप्त हुन्छ हिजोको उहाँको छवि नाकाबन्दीको बेलाको छवि र आजको छविमा पुरै ग्राफ पुरै घटेको छ
होइन त्यो दुर्भाग्य छ। अनि संसद स्थापना पुनस्थापना भयो भने अब उहाँले जुन जेठ सात गते पहिला पनि उहाँले विघटन गर्नुभयो पुनः त्यही संसदलाई जेठ सात गते विघटन गर्नुभएको छ। उहाँ अहिले सांसद हुनुहुन्न होइन, कोही मन्त्री बाँकी पाँचजना मन्त्री पनि सांसद हुनुहुन्न होइन, र कार्तिक र मङ्सिरमा उहाँले चुनावको घोषणा गर्नुभएको छ, चुनावको कुनै तयारी छैन र त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा आजदेखि बहस सुरु छ। हाम्रो भनाइ के हो भन्दाखेरि संसद पुनर्स्थापना भए पनि वा संसद विघटनको फैसला भए पनि होइन, यो दुइटैमा तपाईँको संसद पुनर्स्थापना भए पनि या नेपाली काङ्ग्रेसको वैकल्पिक सरकार नेतृत्वमा वैकल्पिक सरकार बने पनि तात्विक नेपाली जनताको जनजीवनमा फरक के पर्ने छैन। हेर्नुहोस् नेपाली काङ्ग्रेस माओवादी उपेन्द्र र बाबुरामको घटक माकुने र झलनाथको घटकको वैकल्पिक सरकार भोलि पुनर्स्थापित संसद भए पनि यही हर्स ट्रेडिङ हुने हो, यही फोहोरी खेल हुने हो, यही तपाईँको गुटगत खेल हुने हो होइन, यही तपाईँको यो होटलमा कुन होटल हो त्यहाँ त्यो होटलमा तपाईँको सांसदहरूलाई खरिद बिक्री गर्ने हो होइन, त्यही खेल हो। किनकि हामीले शेरबहादुर देउपालाई पनि हेरेका छौँ, प्रचण्डलाई पनि हामीले हेऱ्यौँ होइन, होइन उपेन्द्र यादव पनि यही ओलीकै सरकारमा हिजो थियो, त्यो त तपाईँको चाँदे लाएर उपेन्द्र यादवलाई तपाईँको कानुन मन्त्रीबाट स्वास्थ्य मन्त्रीबाट कानुन मन्त्री बनायो, कानुन मन्त्रालय भन्ने केपी शर्मा ओलीले चाँदे दिएर उसलाई हटाएको बर्खास्त गरेको होइन। त्यसो भन्दा संसद पुनर्स्थापना भए पनि तात्विक केही फरक पर्दैन। अनि यो बिचमा ओलीले र अर्को अनि संसद विघटनको सिफारिस भए पनि यदि मानिलिनुहोस् सरी यदि अहिलेको संवैधानिक इजलासले संसद पुनस्था संसदको विघटनलाई सदर गर्यो भने कार्तिक मङ्सिरमा चुनाव हुँदैन। होइन यो समय नै छैन तपाईँलाई, कमसेकम तपाईँको अढाई लगभग डेढ 200 दिन चाहिन्छ। हेर्नुहोस् आज 2-3 महिना अब असार मसानसम्म जाला यो बहस होइन, 250 वकिल छन् पक्ष र विपक्षमा। त्यसैले संसद विघटन गर्ने जेठ सात गतेको ओलीको संसद विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले सदर गरे पनि कार्तिक मङ्सिरभित्र चुनाव हुँदैन, र कार्तिक मङ्सिरभित्र यदि चुनाव भएन भने त्यसपछि संविधान भ्याकुममा जान्छ हेर्नुहोस्, र त्यसपछि केपी ओलीको औचित्यता सकिन्छ। किनकि 6 महिनाभित्र केयरटेकर गभर्मेन्टले 6 महिनाभित्र संसदको चुनाव गरिसक्नुपर्छ, र उहाँले जुन कार्तिक र मङ्सिरको मिति तय गर्नु मन छ त्यो 6 महिनाभित्रको हो, र 6 महिनाभित्र तपाईँको चुनाव हुन सक्दैन। र भारतीय संस्थापनको म बडा प्रश्न भन्न चाहन्छु, भारतीय संस्थापनको र देशी विदेशी शक्तिहरूको धमिलो पानीमा माछा मार्ने योजना छ। हेर्नुहोस् संसद विघटनलाई सदर गरिदिने सर्वोच्च अदालतबाट, त्यसपछि केपी शर्मा ओलीलाई कार्तिक र मङ्सिरसम्म चुनाव गराउन हुन नदिने, यतातिर आन्दोलन सुरु गराइदिने, असहमति गराइदिने, र कार्तिकमा केपी शर्मा ओलीले चुनाव गर्न सकेन भने केपी शर्मा ओलीको त्यसपछि औचित्यता समाप्त, उहाँको औचित्यता समाप्त भइसकेपछि कुनै तेस्रो व्यक्तिलाई त्यो तपाईँको भारतीय संस्थापनबाट त्यो कुरो आएको छ, कुनै तटस्थ व्यक्ति या न्युट्रल व्यक्तिको नेतृत्वमा चुनावी सरकार बनाएर वैशाखमा चुनाव गराउने भनेको यो मौका तपाईँले पर्खिरहेछ। त्यो धमिलो पानीमा माछा मार्ने होइन यी विस्तारवादी शक्ति उपनिवेशवादी शक्ति होइन यो घोर दक्षिणपन्थी शक्तिहरू क्रियाशील छ। अनि यो बिचमा त ओलीले चाहिँ तपाईँहरू मन्त्री क्वार्टर नछोड्नुहोस्, झन्डा छोपेर भने गाडी चलाउँदै गर्नुहोस्, म व्यवस्था गर्छु भन्नुभएको छ, यसलाई चाहिँ कसरी टिप्पणी गर्ने? यो त घोर मजाक हो, त्यो त उहाँहरूलाई आश्वस्त पारेको उहाँहरूलाई आश्व बोलाएर राति बोलाएर उहाँहरूलाई आश्वस्त मात्रै पार त्यो सम्भवै छैन। त्यो कसरी ओलीले भनेर हुन्छ? ओलीले त तपाईँको 2-2 मन्त्री पुनर्गठन गरेको त त्यो खारिज भइसक्यो भनेपछि अब ओलीले त अब ऊ त बोलाइसक्यो नि, ओली त बोलाइसक्यो, पागल भइसक्यो, ऊ त अब अनसन भन्न थालिसक्यो होइन। त्यो लाज जब तपाईँ नाङ्गो हुनुहुन्छ नि होइन, त्यसपछि त्यो लाज पचाएको हो ओलीले, त्यो सबै लाज पचाएको हो, त्यो झुठो आश्वासन हो होइन, त्यो सम्भवै छैन, त्यो मिल्दैन। तपाईँ मन्त्री पदबाट तपाईँ खुसी बर्खास्त भइसकेपछि तपाईँको मन्त्रीको वाटर स्वतः छोड्नुपर्छ, त्यो उहाँको निजी उहाँको आफ्नो उहाँको पैतृक क्वार्टर हो र त्यो उहाँको निजी क्वार्टर हो र पुल्चोकको मन्त्री निवास उहाँका निजी गार्डहरू हुन् र
त्यो त सरकारको राज्यको हो हैन त्यो त उहाँले भन्नै मिल्दैन हस् थ्याङ्क यू धन्यवाद नमस्कार